चिट्ठी टेक्दै भुरभुर बर्खा लाग्यो हैन त्यही भएर नुन लिन हिँडेको टेक्दै हिँड्नु पर्यो नि त भारी बोक्दाखेरि हाम्रो त बनकाइले ल्याइदिन्छ रे ल राम्ररी जानु ल ल ल नानी हिँड्नु पर्दैन कस्तो खाल गर जुङ्गे हो मेरो त लौरो भाँची हो तेरो चाहिँ कतिको डर छ एकचोटि चेक गरौँ कसरी चेक गर्नु त अब सुन्नुहोस् यातायात सम्बन्धी समाचार सरकारले वैशाख 1 गतेदेखि नयाँ ट्राफिक नियम लागू गरेको छ अत्याधिक मात्रामा ध्वनि प्रदूषण भएको भन्दै वैशाख 1 गतेबाट हर्न बजाउनु निषेध गरेको हो त्यसैले सम्पूर्ण सर्वसाधारणलाई वैशाख 1 गतेबाट हर्न नबजाउन अनुरोध गरिन्छ रेडियोमा त हर्न नबजाउनु भनेछ त तपाईँहरूले बजाउँदा त रेडियोमा पो नबजाऊ भनेछ त ए सडकमा नबजाऊ भनेछ त दिदी पनि के कुरा गर्नुहुन्छ यो रेडियो हो मापासी गरेर भएको छ लाइसेन्स बिल बुक छ ल ल भयो जानुस् जानुस् हरन किन बजा हरन किन बजा उसो भए तपाईँ घर नोकर छ अनि कस्तो खालको मान्छे रहेछ नोकर र हरनमा के सम्बन्ध छ त्यसो भएदेखि भोलि बिहानै उठेर नोकरलाई सोफामाथि राख्नुहोस् तपाईँ चाहिँ भाँडा मान्ने लुगा धुने भुइँ पुस्ने गर्नु अनि बिहान बिहान गरेर त्यो नोकरलाई ढोग्नु अनि के भन्नुभयो तपाईँले घरको मालिक त्यो कि म जसको जे काम हो त्यसले त्यही काम गर्नुपर्छ अनि थाहा छ त यो हरनको काम के बजाउने होइन त्यही भएर बजाएको यिनीहरूले ठुलो कुरा गरे चिट निकाल त भाइ चिट काटिहालौँ ओके सर अस्ति चाहिँ माझ गरेर जेठालाई हरन बजेन भनेर चिट काट्ने अहिले चाहिँ हरन बज्यो भनेर चिट काट्न खोज्ने यो होइन नि त तरिका पहिला यो नियम आएकै थिएन भर्खर त आयो